मलाई तपाईँले अभिनन्दन सम्मानित गर्नुभयो, धेरै छिटो गर्नुभयो जस्तो लाग्छ। म आफै त क्रिस्चियन त भने यद्यपि क्रिस्चियनहरूको एउटा एक्टिभिस्टको रूपमा क्रिस्चियन धर्मावलम्बीहरूको एक्टिभिस्टको रूपमा मैले काम गरेको छु। जबसम्म क्रिसमस सैनिक खुला मञ्चमा प्रधानमन्त्री राष्ट्रपतिको उपस्थितिमा नेपालका सेना र प्रहरीले तोप पड्काएर सलामी दिने र हर्ष बढाइ गर्ने अवस्था आउँदैन, तबसम्म मैले यो नलाउँदा ठिक हुन्थ्यो कि भन्ने मलाई लाग्दछ। र मेरो अभियान यो क्रिसमस अब हामीले बन्द कोठाभित्र मनाउनुहुन्न। Honestly, I request all church, सबै क्रिस्चियन धर्मावलम्बीहरू, सम्पूर्ण चाहिँ क्रिस्चियनसँग सम्बन्धित संस्थाहरू, you should organize a very big public event on this day. अब यो ब्याङ्क्वेट भित्र, हल भित्र यो कार्यक्रम गरेर the country is not going to recognize it. तपाईँले सुन्नुभएको छ नि, कराउने बच्चालाई नै आमाले पहिलो दुध खुवाउँछ। तपाईँ मस्त निन्द्रामा सुतिरहनुहुन्छ भने त यो चार दिवारीभित्र कराएर सुन्ने भएको छैन। त्यसकारण what I think is, जसरी तमुहरूले मगरहरूले लोसार हैन अन्य विभिन्न चाडपर्वहरू जुन पब्लिक फर्ममा मनाउने गर्छ, त्यस्तै गरेर यो क्रिसमस त मेरो चाहना त के छ भन्दाखेरि आई स्ट्रङली आस्क द गभर्नमेन्ट कि जुन ठाउँमा दसैँको होइन फुलपातीको दिन हर्ष बढाइ गर्छ, त्यहाँ राष्ट्रपतिको उपस्थित हुन्छ, राष्ट्र चाडको रूपमा मनाइन्छ होइन, सेनाले चाहिँ बन्दुक पड्काइन्छ, तोप पड्काइन्छ, यो पनि नेपालको महान राष्ट्र चाड भएको हुनाले त्यो सैनिक खुला मञ्चमा राज्यले नै यसलाई मनाउनु पर्छ भन्ने मैले माग गर्दछु। र त्यो अभियानमा जनता समाजवादी पार्टी हर हमेसा तपाईँको साथमा रहनेछ। र क्रिसमसको दिन यत्रो एउटा चाहिँ सभ्यता बोकेको, यत्रो एउटा मुक्तिदाताको होइन उत्सवको यो दिनमा एउटा सार्वजनिक विधा दिनलाई सरकार जुन प्रकारको कन्जुसाइ गरेको छ, सरकारसँग मेरो विनम्र अनुरोध छ, कमसे कम विश्वभरि चाहिँ व्याप्त पवित्र दिनमा कमसे कम 2 दिन चाहिँ सार्वजनिक विधा दियोस् भन्न पनि म चाहन्छु। हामीले विधा माग्दाखेरि दुईटा कुरा भनेको छ। एउटा त सबैको चाहिँ चाडपर्वलाई विदा दिँदाखेरि देशै विधामा बिताइदिने भन्ने प्रश्न गृह मन्त्रालय गर्छ। जब क्रिसमस आयो, अस्ति पनि शिविर घतराजी हाम्रो चाहिँ संस्कृति पर्यटन मन्त्री चाहिँ के अरे आलेसँग निकै घम्सी कुरा गर्दै हुनुहुन्थ्यो। जब हाम्रा चाडपर्व आए अनि गृह मन्त्रालयमा गएर निवेदन दिनुपर्छ, प्रभु हे मन्त्रीज्यू हाम्रो चाडपर्व आयो, 1 दिनको चाहिँ विधा चाहिँ सार्वजनिक विधा घोषणा गर्नु। कस्तो विडम्बना! संविधानले स्वीकार छ यो देश बहुधार्मिक मुलुक। व्यवहारमा अहिले पनि त्यो हिजो हिन्दू अधिराज्य हुँदाको जुन व्यवहार छ, सेनाको चलन त्यस्तै छ, कर्मचारी तन्त्रमा त्यस्तै छ, स्कुलमा त्यस्तै छ। अनि धेरै तपाईँ जित्नुभयो भने के गर्यो भन्दाखेरि अब चाहिँ ल त्यसो भएदेखि क्रिसमसको दिन क्रिस्चियन धर्मावलम्बीहरूले बिदा दिने अनि हामीले पनि मान्यौँ। हिन्दूको चाडपर्वमा म दसैँ मान्दिनँ, 15 दिन मैले छुट्टी मनाइदिनु पर्छ। हिन्दू धर्मावलम्बीहरूले जनै फेर्दाखेरि म जनै नलाउने मान्छेले 1 दिन चाहिँ घरमा बिदा बस्दिनु पर्छ भने मेरो आफ्नो मौलिक चाडपर्वको दिन मैले सार्वजनिक विधा किन नपाऊँ? सार्वजनिक विधाको बहस तपाईँ हामीले किन गर्नुपर्छ भने सार्वजनिक विधा भनेको मतलब that day no state will function. The holidays is holidays for army, is holidays for civil servant, is holiday for the parliament, is holiday for the school, and is holiday for the court. Just imagine, तपाईलाई सम्बन्धित व्यक्तिलाई दिएपछि तपाईको स्कुल के हुन्छ? चलिरहेछ।
कोर्ट चलिराखेको हुन्छ, हस्पिटल चलिराखेको हुन्छ। कल्पना गर्नुहोस्, त्यही क्रिसमसको दिन चाहिँ तपाईँको स्कुलको नानीको जाँच भयो भने तब के गर्नुहुन्छ? बच्चालाई परिवारसँग राखेर क्रिसमस मनाउन दिनुहुन्छ कि जाँच मिस गर्न दिनुहुन्छ? यो उसको अधिकारको कुरा हो। उसलाई कमसे कम आफ्नो चाडपर्व निर्धक्क हामीले सार्वजनिक बिदा दिनुको मतलब कि हाम्रो यता चाड मनाइरहँदाखेरि कुनै प्रकारको हामी प्रतिकूल हुने सर्वजगतको फैसला पेसिरहेछ के मुद्दा तपाईँ त मुद्दा लड्न सक्नुहुन्न। जब मुद्दाहरूलाई विभिन्न मुद्दा पेसी चढाइरहेछ, त्यो दिन तपाईँ चाहिँ के भन्छ क्रिसमस मनाउने कि मुद्दा सुन्न जाने। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि सार्वजनिक विधा नै हुनुपर्छ। कुनै पनि हालत सम्बन्धित समुदायलाई दिने विधालाई हामीले मान्यता दिनुहुन्न, पहिलो नम्बर 1। दोस्रो, तपाईँहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि क्रिस्चियन साथीहरूले पोलिटिकली तपाईँले अहिले पनि बुझ्नु सक्नुहुन्छ। विदाउट पोलिटिक्स Christian community in Nepal will not liberate. Without taking the fear, जुन मनमा जुन प्रकारको त्रास अहिले पनि तपाईँको जुन मनमा छ, त्यो त्रासबाट मुक्त नभइकन तपाईँले मुक्ति प्राप्त गर्न सक्छ। नेपालको सन्दर्भ पोलिटिक्स एन्ड फेयरलेस क्रिस्चियन। तपाईँ एउटा हिन्दू धर्मको कुरा बोकेर हिँड्ने कमल थापाको कतिवटा मान्य थियो भन्नुहोस् त? अहिले भर्खर एकजना हाम्रो छ मित्र चाहिँ पोलिटिक्सको चाहिँ he got 25 elected parliamentarian members and he advocated for the Hindu kingdoms. अनि हामीले मागेको धर्मनिरपेक्षको पुच्छरमा सनातन धर्म जोड्ने पनि को हो? यही सब। If a Kamal Thapa can change the constitution with the 25 MPs, imagine you have 35 lakhs Christian community. सबै बालिग मताधिकार छैन, बालबच्चा छ 35-15 मात्रै चाहिँ तपाईँ मतदाता छ भने 25,000 मत बराबर एक माननीय आउने हो। क्रिस्चियन धर्मावलम्बी मान्ने 50 जना माननीय यु क्यान इलेक्ट इन द पार्लिमेन्ट। 50 जना माननीय तपाईँले इलेक्ट गर्यो भने कमल थापाको जस्तै स्थिति क्रिस्चियनको हुन सक्छ कि सक्छ। त्यसकारण you should enter into politics. तपाईको भोट चल्ने, तपाईको बाइबल नचल्ने, जय नेपाल तपाईले सिकाउने, अभिनन्दन जय क्रान्तिकारी अभिवादन तपाईले सिकाउने, जय पश्चिमबाट निकाल्न नआउने त्यस्तो पार्टीलाई तपाईले भोट हाल्न प्लिज। क्रिस्चियनको लिबरेसन हुन सक्छ। यो चाहिँ थोकवा मेरो। त्यसकारण अब कुन पार्टीले के हेरेर भोट हाल्यो? मैले पटक पटक तपाईलाई एक्जाम्पल भनिरहेको छु। तपाईँ रेस्टुरेन्टमा जाँदाखेरि रेस्टुरेन्टमा के गर्छ? खाना खान जाने, साउजीको अनुहार हेर्न गएको हामी जाने त होइन होला, अथवा साउजीको अनुहार हेर्न जाने त होइन होला। खाना खाँदाखेरि हामी अनौठो ठाउँमा नयाँ ठाउँमा जाँदाखेरि तपाईँलाई मनपर्ने खाना कहाँ छ भने त्यो होटलको तपाईँले मेन्यू हेर्ने, मेन्यू हेर्ने ठाउँमा साउजी अथवा साउजीको अनुहार हेरेर ओहो कति ह्यान्डसम साउजी, ओहो कति ब्युटिफुल साउजी भनेर खाना खान थाल्यो भने खाना बासी परेको के हुन्छ? सेम तपाईँले ओहो मेरो त काका एमाले, मेरो त बाजेदेखि काङ्ग्रेस होइन, यसरी तपाईँले आफ्नो धर्मको संस्कृतिको कुरालाई नपछाएर मानिसको अनुहार हेरेर। त्यस कारण अबदेखि हामी जनता समाजवादी पार्टीले के भन्यो भन्दाखेरि मासु भात खुवाएर पैसा बाँडेर व्यक्तिले भोट लड्ने चुनाव अन्त गर्नुपर्छ। किन भन्दाखेरि यो प्रत्यक्ष निर्वाचन प्रणालीमा क भन्ने व्यक्तिले 50, ख भन्ने व्यक्तिले 50,000 दुई मत आयो भने कसले जित्छ? दुई मतले त्यो ख भन्ने व्यक्ति जित्छ। 50,000ले ल्याएको मत के हुन्छ?
Does it count in democracy? No, it goes into dust. डेमोक्रेसीको 50,000 मान्छेले दिएको मतको कुनै गणना नहुनु भनेको मतलब त्यो इज नट अ डेमोक्रेटिक इलेक्सन। त्यही कारण हामीले के भन्नु भन्दाखेरि अब एकजना नेपालीले दिएको मत पनि बदल नहुने भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली। त्यहाँ व्यक्तिले मासुभात बाँडेर, व्यक्तिले खानेपानीको पाइप बाँडेर, व्यक्तिले विकासको योजना बाँडेर, व्यक्तिलाई राजनीतिक अवसर दिएर भोट माग्दै त्यहाँ पार्टीले आफ्नो घोषणा पत्र जनताको अगाडि तेर्साएर नीति बाँडेर if you elect my party, this is what I will do for you, this is what I will do for Christian community, this is what I will do for जनजाति भनेर चाहिँ उले चाहिँ त्यो कमिटमेन्ट, रिटन कमिटमेन्ट, उसको जो डिक्लेरेसन घोषणा पत्रमा हुन्छ त्यो हेरेर तपाईँ हामीले भोट हाल्नु। त्यो हेरेर भोट हालेपछि के हुन्छ, सिङ्गो नेपालको 77 जिल्ला एउटा निर्वाचन क्षेत्र हुन्छ र त्यसपछि त्यो पार्टीले पाएको कुल मतमा निर्वाचन गर्ने आयोगले के गर्छ भन्दाखेरि कति मत बराबर एउटा मान्ने छान्न पाउँछ भन्ने उसले फर्मुला निकाल्छ। इमेजिन 25,000 बराबर एउटा मत। त्यसपछि कुन कुन पार्टीले कति कति मत मान्ने छानेर पठाउने भन्ने हुन्छ त्यसमा अनि इन्क्लुजनको कुरा आउँछ। फर्स्टमा ल खसार्य, त्यसपछि जनजाति, त्यसपछि दलित, त्यसपछि महिला, त्यसपछि मुल्की, त्यसो अल्पसङ्ख्यक गरेर यसरी चाहिँ होराइजन्टल बेसिसमा त्यो क्रसिङ हुँदै हुँदै नै मान्छेहरू इलेक्सन। त्यसो गरेपछि त्यो मान्नेको काम के हुन्छ, पार्लिमेन्टमा आएर मन्त्रीको होडबाजी भयो, त्यसको काम देश चलाउनको लागि कानुन बनाउँछ। पार्लिमेन्ट सरकार कसले चलाउँछ, डाइरेक्टली जनताले इलेक्टेड राष्ट्रपतिले सरकार चलाउँछ। कुलमान घिसी, गोविन्द केसी, सन्डु ग्रेट जस्तो मान्छे चाहिँ टेक्नोक्राट्सहरूले उसले चाहिँ देश चलाउँछ। यो पोलिटिकल सिस्टममा हाम्रो पार्टी जानुपर्छ भन्ने पक्षमा हामी छौँ। अब मैले तपाईँलाई चाहिँ अनुरोध के गरेको हो भन्दाखेरि हिजो म भक्तपुरमा गएँ, ओलीकै मेयर रहेछ त्यहाँ हाम्रो चाहिँ जुन ठाउँमा प्रोग्राम भयो ओलीकै मेयर साहब हुनु, उहाँले अभिनन्दन गर्नुभयो मेयर साहबलाई। अनि मैले भने के अर्थमा तपाईँलाई अभिनन्दन गर्दै हुनुहुन्छ, तपाईँमाथि चाहिँ अत्याचार अन्य अत्याचार नगरोस् भन्ने हिसाबले अभिनन्दन गर्नुभयो कि तपाईँको पक्षमा ऐतिहासिक नै कदमै रचेर चाहिँ अभिनन्दन गर्नुभयो कि के खान अभिनन्दन गर्नुभयो भने मैले त कुनै त्यसको चाहिँ आधार अभिनन्दन गरिदिनु पनि आधार त मैले के पनि देखेँ। समाधि स्थलको कुरा गरिरहेछ। मैले भने मान्छे जन्मँदाखेरि धरती टेक्छ, उसको अधिकार। मर्दाखेरि पनि धरतीमै टेकेर चाहिँ मर्नुपर्छ, उसको अधिकार। कसैले चाहिँ निगाहको अरूमा दिने कुरा र अनि उहिलेका राजा महाराजा जस्तो स्वागत भव्य गरेपछि ल तपाईँ स्कुल आयो, तैँले चाहिँ के भन्छ बाटो भयो, त्यो मेयरले पनि त्यहाँ चाहिँ त्यो खालको सामान्य ल अरू त म जान्दिनँ, यो चाहिँ ग्रुपलाई चाहिँ मैले समाधि स्थलको मैले ग्यारेन्टी गरेँ भने उसले पनि एउटा निगाहको चाहिँ निगाहको कुरा। उसको नगरपालिकामा क्रिस्चियन कम्युनिटी छ, मुस्लिम कम्युनिटी छ, बुद्धिस्ट छ भने प्रत्येक धर्मावलम्बीहरूलाई समाधि स्थलको व्यवस्था गरेर उसको नैसर्गिक अधिकारले कुनै मेयरले चाहिँ निगाहको घरमा दिने कुरा पनि होइन, उसको राइट छ होइन। त्यो मेयरलाई मैले के भने जुन दिन तपाईँले त्यो मेयर त्यो नगरपालिका के थियो, नगरपालिका थियो हजुर चामुनार नगरपालिका। चामुनार नगरपालिकाको त्यो मेयरले दसैँको दिन के गर्छ भने नगरपालिकाभित्र दसैँको शुभकामना आदान प्रदान तथा जलपान कार्यक्रम गर्छ। ल अर्को सालको दिन क्रिसमसको दिन शुभकामना आदान प्रदान त्यहाँ मनाउँछ। अनि अभिनन्दन गर्दा पनि अर्थ गर्नुहुन्छ, ओहो कमसेकम धर्मनिरपेक्ष मुलुकमा हाम्रो चाडपर्व नगरपालिकामा पनि अब चाहिँ चल्न थाल्यो है, मनाउँछ भनौँ। त्यसकारण यस्तो भोट माग्नको लागि, लोकप्रियता हासिल गर्नको लागि तपाईँको अगाडि एउटा रूप देखाउँछ। त्यहाँ त्यत्रो कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधित्वबाट बोलाउनु आवाज यसका पनि थिए, माओवादीका पनि थिए, एमाले थिए, काङ्ग्रेसका थिए। And they know that was the functions organized by Bhaktapur Christian community. And they should say, Merry Christmas, and they should greet them with Jai Masih. To the Thajani. कसैले पनि मुखबाट जय मसीहको कुरा छोडिदिनुस्, क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना।
मेरी क्रिसमस भन्न सक्दैन हैन। अहिले पनि हाम्रो नेपालको राजनीतिक दलमा के छ भन्दाखेरि उसको भोट चल्छ। अब चाहिँ मैले मेरी क्रिसमस भनेको भोलि मैले हिन्दूको भोट मेरो सिद्धियो। भोटको राजनीतिमा त्यो त्रास पार्टीभित्र पनि छ। त्यसकारण अस्ति एउटा पास्टरको प्रोग्राममा पोलिटिक्स वाज द डिबेट। अनि मैले त्यति बेला गुरु धागो गुरुलाई मैले भने आई एम भेरी ग्रेटफुल। प्रभु यीशुले पनि आज यदि जीवनदेखि डराएर क्रुसिफाइड हुनको लागि डराएको भए आज यो ह्युमन हामी चाहिँ लिबरेट हुने थिएन। त्यसकारणले सप्रेस्ड कम्युनिटीको लिबरेसनको लागि sacrifice is the important element. त्यसकारण मैले त्यो पास्टरले अर्गनाइज गरेको त्यो पोलिटिकल डिबेट इट वाज भेरी मिनिङफुल। अनि मैले उहाँलाई त्यति बेला नै भने प्लिज तपाईको पोलिटिक्सको बटम लाइन के हो भन्दाखेरि सेक्युलर स्टेट हो। जबसम्म संविधानमा पार्टीका घोषणापत्रहरूमा धर्मनिरपेक्षतालाई हामी अक्षरश चाहिँ लागू गर्छौँ भनेर चाहिँ यदि कुनै पार्टीले भन्दैन भने and that political party is not in favor of Christianity, not in favor of Buddhism, not in favor of Islam. त्यसकारणले तपाईहरुले चाहिँ त्यो काम गर्नुपर्छ। आज एकजना मित्रले पार्टी नै खोल्नु भएको छ, नट ब्याड। त्यसकारणले भागेको फलेको स्याउ खानुभन्दा राम्रो के हुन्छ आफूलाई कस्तो खालको स्याउ खानु मनपर्छ त्यसको बिउ रोप्ने मजल गर्ने अनि फलेपछि आनन्दले टिपेर खानु। कांग्रेसको प्रधानमन्त्री को छ, कांग्रेसको निकट कसले कांग्रेसले भोट हाल्ने तपाईँ होइन। उहाँ पास गर्दा कांग्रेसको चाहिँ कार्यकर्ताले उहाँलाई प्रधानमन्त्रीज्यू भोट यसै बिदा दिनु पर्यो। एक दिन हाम्रो क्रिसमस गर्छ दियो बिदा दियो भन्नुहोस् न। ओलीले त काटेकै थियो नम्बर 1 त ओलीले त अब बिदा ओलीले त कुनै पनि हालतमा भोट दिनुहुन्न। इफ यु भोट फर ओली that is against Prabhu Yishu. आज तपाईँ यीशुको त्यो विजय पर्वलाई तपाईँ मनाउँदै हुन्छ जसको विजय पर्वको चाहिँ सार्वजनिक विधा प्रजातन्त्र बहालीपछि हामीले आएको थियो त्यसको विधा काट्ने मान्छेले तपाईँले भोट दिएपछि उनीहरूले एगेन्स्ट यीशु अभियसली हुन्छ। त्यो सेन्स हामीले अहिले चाहिँ यङ जेनेरेसन दिन सक्नु पर्यो। पोलिटिकल पार्टिजहरूलाई चाहिँ यो मानेमा हामीले चाहिँ घचार्न सक्नुपर्छ। त्यही कारण मेरो तपाईँलाई विनम्र अनुरोध छ कमिङ इलेक्सन वडा अध्यक्ष अहिले एकदम पावरफुल छ। गाउँपालिका प्रमुख, प्रदेश माननीय र संघीय माननीय। संघीय माननीय तपाईँले 25 जना भेटरन यो क्रिस्चियन कम्युनिटिजको चाहिँ मेम्बर हो फलाना चर्चको भन्ने मान्छेहरूलाई इलेक्ट गर्नुहोस्। थिङ्स विल ड्रास्टिकली चेन्ज। कि त्यो ठाउँ पोलिसी मेकिङमा डिबेट गर्ने ठाउँ। त्यसकारण मेरो तपाईँलाई रिक्वेस्ट छ अब इलेक्सन आउँदैछ, अल इलेक्सन, लोकल इलेक्सन, फेडरल के अरे प्रदेशको स्टेसन, प्रोभिन्सियल स्टेसन होइन, अनि फेडरल इलेक्सन आउँछन्। कमसेकम आजदेखि नै पार्टीभित्र छलफल गर्नुहोस्। कुन पार्टीभित्र कसलाई चाहिँ वडाको त्यो वडामा भक्तपुरमा अथवा काठमाडौँमा मेयरदेखि चाहिँ कुन साथीहरूलाई चाहिँ त्यहाँ जिताउने दे विल स्पिक फर यु। यो खालको पोलिटिकल सेन्स तपाईँहरूमा आयो भने एन्ड देन तपाईँहरूको चाहिँ अभियान सुरु हुन्छ। अनि मैले भन्दैछु मलाई पास्टर काजी भन्छ, मलाई युरोपियन डलर भन्छ, whatever they say, I don't care. But I'm a supporter of Christians. मैले पटक भन्ने गरेको छु यदि तपाईँ बाइबल बोकेको आधार, यदि तपाईँ क्रिस्चियन भएको आधारमा कुनै पनि स्टेटको चाहिँ मेकानिजमले अथवा कुनै व्यक्तिले तपाईमाथि अत्याचार गर्छ भने गिभ मी अ कल। म तपाईँ जुन ठाउँमा छ, काठमाडौँ उपत्यकामा छ 2 घण्टामा, काठमाडौँ उपत्यकामा बाहिर छ
यात्रामा I'll be there. तपाईको लागि लड्नका लागि म आउँछु। मैले पटक पटक भन्ने गरेको छु, कसैले आफ्नो पवित्र ग्रन्थ गोजीमा हाल्नु अपराध होइन। स्वस्थानी व्रतको किताब बोकेर गाउँ घरमा पसेर महाभारत स्वस्थानी व्रतको कथाको सुनाएर हिँड्ने पण्डितलाई जुन प्रकारको स्वतन्त्रता छ, पास्टरहरूलाई, क्रिस्चियन कम्युनिस्टहरूलाई त्यो बाइबल पढ्ने अधिकार उसको पनि हुनुपर्छ भन्ने म चाहन्छु। कुनै पनि हालतमा don't scare to tell that you are Christian. Don't scare that you pray for Jesus Christ. Don't scare to tell that you have a Bible at your home. त्यो फेयरबाट तपाईँ मुक्त रहनुहोस्। त्यो फेयरबाट तपाईँ मुक्त हुनु न मान्नु। अहिले पनि के छ? like an alien. त्यहाँ समाजमा एउटा क्रिस्चियन कम्युनिटीमा बस्दा इमेजिन इज इट हुमेन? त्यसकारणले म महासङ्घको प्रोग्राममा बोलाएको छ, म त्यहाँ जाँदैछु। I want to tell quite a lot of things. अलिकति पोलिटिकली अलिक एग्रेसिभ कुरा चाहिँ म त्यहाँ गर्छु, किनभने यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, यहाँ बुझ्नु हुनुहुन्छ। मैले एग्रेसिभ कुरा मैले आज गरिनँ, नभए मेरो भाषण यस्तो गर्दा त पित्यो हुँदैन। मोर इन्टेलेक्चुअल, मोर अलिकति थट प्रोभोकिङ कुरा मात्रै राखेँ। मैले ड्याङ ड्याङ त्यो चाहिँ उसले माओवादी जनहितकारमा प्रेसर सुगर बम पड्काएको थियो, ड्याङ ड्याङ पड्काउने चाहिँ मैले यो आजको क्रिस्चियन महासङ्घको पोलिटिकल फरकतिर चाहिँ मैले बढी प्रयोग गर्छु। यही कुरा राख्छु। बट एनिवे मलाई तपाईँले सम्मानित गर्नुभयो। मलाई डेफिनेटली क्रिस्चियन धर्मलाई मेरो प्रति मेरो जिम्मेवारी बढाएको छ। मैले तपाईँहरूको मुक्तिको लागि कुनै दिन if I have to be crucified as a Prabhu Yishu, I'm ready to do that. I will not run away from this fight, and I will fight until all the Christian community in Nepal liberate, celebrate their religion without any fear and without any tear. Okay, यति कुरा राख्दै बिदा चाहन्छु। धन्यवाद। जय मसीह।